हेलो साथीहरु, नमस्ते साथीहरु। अहिले यो जुन भिडियो चलिरहेको छ नि, यस्तो खालको भिडियो अहिले नयाँ ट्रेनिङमा आइरहेको छ टिकटकमा। यस्तो यो नयाँ इफेक्ट हो। यो यस्तो खालको भिडियो कसरी बनाउने हो भनेर म एकदम सजिलो तरिकाले बस 1 मिनेटमा गरेर देखाउने छु। कतिपयलाई थाहा छैन, त्यही भएर म एकदम सजिलो तरिकाले बनाएर देखाउने छु। प्लिज तपाईहरुलाई यदि मन पर्यो भनेदेखि लाइक अनि सब्स्क्राइब अनि त्यो बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि म जुनै पनि नयाँ भिडियोहरु हाल्छु त्यो तपाईहरुको मोबाइलसम्म आउन सकोस्। हुन्छ, अब म सुरु गर्छु। यसको लागि सबैभन्दा सुरुमा अब गुगलमा जानुहोस्। तपाईहरु सब आफ्नो मोबाइलको गुगलमा जानुहोस् अनि त्यहाँनिर टाइप गर्नुस् स्टोरी केरन क्यापकट। यो सर्च गर्नु। यो सर्च गरेपछि तपाईलाई यहाँ एउटा क्यापकटको अप्सन देखाउँछ, त्यहाँनिर क्लिक गर्नु। यो क्यापकटमा क्लिक गर्नु। अब क्यापकटमा क्लिक गरेपछि सिधा यहाँ स्टोरी केरन भन्नेको देखाएको छ यहाँनिर। यसमा पनि एकचोटि क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि अब सिधा युज टेम्प्लेटमा लिएर जान्छ। सिधा युज टेम्प्लेटमा एकचोटि फेरि क्लिक गर्नुस् अनि यसबाट सिधै तपाईको मोबाइलको ग्यालरीमा लिएर जान्छ। तो ग्यालरीमा तपाईको कुनै पनि एउटा फोटो चुज गरेर तपाईहरुले राख्न सक्नुहुन्छ। म एउटा राखेर यहाँ देखाउने छु। भइहाल्यो। त्यसपछि एक्सपोर्टमा क्लिक गर्ने। तो एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँनिर सेभको अप्सन देखाउँछ। अब तपाईहरु आफ्नो ग्यालरीमा पनि सेभ गर्न सक्नुहुन्छ अनि यो टिकटकमा पनि सेभ गरेर शेयर गर्न सक्नुहुन्छ। त अहिलेको लागि म ग्यालरीमा सेभ गर्ने छु। ल अहिले सेभ हुँदैछ। सजिलो छ साथीहरु, देख्नु पनि 1 मिनेटमा सेभ भयो। यस्तै धेरै नयाँ इफेक्टको भिडियोहरु, नयाँ डिजाइनको भिडियोहरु म बनाउने छु। सब्स्क्राइब गर्नु होला। सब्स्क्राइब गरेपछि तपाईहरुको मोबाइलसम्म आउन सक्छ। त्यसैले सब्स्क्राइब लाइक गरेर सपोर्ट गर्नु होला। अब म यहाँ ग्यालरीमा सेभ भएको छ कि छैन म देखाउने छु तपाईलाई। यो अगाडिकै हो। ल सेभ भएको रहेछ। ल यसरी नै बनाउने हो। अझै पनि म नयाँ भिडियो बनाउने छु। प्लिज लाइक अनि सब्स्क्राइब गर्नु होला। धन्यवाद।